न्युमेरिकल टाइपको अथवा चाहिँ डिजाइन टाइपको क्वेसनहरु हुँदैन। त्यो बाहेकको चाहिँ जनरल कन्सेप्टको क्वेसनहरु चाहिँ सससटै बुझेको छ भने हामीले चाहिँ त्यसबाटै सोइल मेकानिक्सकै कन्सेप्टबाट पनि गर्न सकिन्छ। लगभग धेरै अब सेटलमेन्टको क्वेसनहरु हुन्छ, बियरिङ क्यापासिटीका क्वेसनहरु पनि सिम्पल तपाईको कस्तो खालको सेटलमेन्ट भएपछि के हुन्छ भन्ने खालको सोधिरहेको हुन्छ। त्यो पनि लगभग कन्सेप्ट बुझेपछि गर्न सक्ने खालको क्वेसन हुन्छन्। हामी चाहिँ आज चाहिँ सुरु गरौँ फाउन्डेसन इन्जिनियरिङ है त। फाउन्डेसन इन्जिनियरिङमा चाहिँ यसमा म सुरुमा टाइप अफ फाउन्डेसनमा चाहिँ तपाईको स्यालो फाउन्डेसन, डिप फाउन्डेसन, त्यसमा मैले डिपमा गएन। स्यालो फाउन्डेसन भनेको चाहिँ तपाईको डेप्थ बाइ ब्रेथको रेसियोले हुन्छ र डिप फाउन्डेसन पनि डेप्थ बाइ ब्रेथको रेसियोले हुन्छ। योमा मैले भोलि पनि सरस्वती त्यो सिम्पल हाम्रो डिप फाउन्डेसन भनेको पाइल फाउन्डेसन, वेल फाउन्डेसन, यिनीहरू चाहिँ डिप फाउन्डेसनहरुमा पर्ने भए पाइल, वेल अनि वेयरहरु। अनि तपाईको चाहिँ स्यालो फाउन्डेसनमा चाहिँ तपाईको चाहिँ स्ट्रिप फुटिङहरु, स्प्रेड फुटिङहरु, यिनीहरू चाहिँ अनि राफ्ट म्याटहरु, यिनीहरू चाहिँ हाम्रो तपाईको केमा पर्ने भयो स्यालो फाउन्डेसन पर्ने भयो। टाइप अफ फाउन्डेसनमा चाहिँ स्यालो फाउन्डेसन, यो बुकहरुले फरक फरक तरिकाले लेखेको हुन्छ। स्यालो फाउन्डेसन र डिप फाउन्डेसन है एउटा। डिप फाउन्डेसन के हामी म स्यालो फाउन्डेसनको म्याट पनि सर्छ थोरै अलिकति डिस्कस गर्छौँ, डिप फाउन्डेसनको पाइलहरु पनि थोरै डिस्कस गर्छौँ। त्यसकारणले गर्दा अलिक थोरै भन्ने धेरै भन्न। यो चाहिँ डेप्थ अफ फाउन्डेसन डिभाइडेड बाइ विड्थ अफ फाउन्डेसन इज लेस देन 1 छ भने अथवा ग्रेटर इक्वल टु 1 छ भने चाहिँ स्यालो फाउन्डेसन भन्छौँ। डेप्थ बाइ ब्रेथ इज ग्रेटर देन 1 छ भने हामीले यसलाई चाहिँ डिप फाउन्डेसन भन्छौँ। यो फरक कोड्स अनुसार फरक पर्छ। खासमा हामीले अन्डरस्ट्यान्डिङ सिम्पल अन्डरस्ट्यान्डिङ यसरी बुझ्छौँ है। कुनै कोडहरुले चाहिँ तपाईको यो 1 को ठाउँमा 2 पनि राखिरहेको हुन्छ है। अब अर्को चाहिँ तपाईको म्याट फाउन्डेसन अलि तपाई हजुरले चाहिँ बुझ्नु होला। अब कुनै ठाउँमा क्वेशन चाहिँ डेप्थ बाइ ब्रेथ हिजो मैले तपाईको चाहिँ यस्तो हुँदा के हुन्छ भनेर सोधिरहेको हुन्छ, यो पनि डिप फाउन्डेसन भयो। हिजो मैले हजुरलाई सोधेको थिएँ नि एउटा युनिफर्मिटी कोएफिसिएन्ट चाहिँ ग्रेटर देन 10 हुँदा के हुन्छ भनेर। खासमा हामीले पढेको त युनिफर्मिटी कोएफिसिएन्ट ग्रेटर देन 4 र ग्रेटर देन 6 को लागि ओरिएन्टेड थियो। त यो भनेको यो दुईटै कुरा इन्क्लुड गर्छ नि ग्रेटर देन 10 ले है। यसरी पनि क्वेशन त अलिअलि आउँछ। तर चाहिँ एउटा क्वेशन छ डी बाइ बी लाई ग्रेटर देन 2 हुँदा के हुन्छ, कस्तो खालको फंक्सन भन्छ नि क्वेशन छ बुकमा, त्यो मैले सम्झाएको। अब टाइपमा चाहिँ तपाईको यो चाहिँ म्याट फाउन्डेसन भयो है। यो चाहिँ म्याट फाउन्डेसन, एउटा म्याट मात्र भनौँ यसलाई। यो त हुन्छ तपाईको यहाँ स्ट्रिप फुटिङ, स्प्रेड फुटिङ, आइसोलेटेड कम्बाइन्ड फुटिङ र कम्बाइन्ड फुटिङहरु पनि यसो हुन्छन्। यिनीहरू चाहिँ सिम्पल फुटिङहरु भए। यो चाहिँ मैले पाइल, वेल एन्ड यिनीहरू इटिसी लेख्यो। यिनीहरू चाहिँ तपाईको डिप फाउन्डेसन भयो। फाउन्डेसनको टाइपमा चाहिँ यस्तै नै कुराहरु हामी वेलमा पनि म्याट र पायलहरु थोरै डिस्कस गर्छौँ। त्यसकारणले गर्दा चाहिँ अहिले मैले यो टाइप अफ फाउन्डेसन चाहिँ यति मात्र धेरै छैन है। तपाईको स्यालो फाउन्डेसन चाहिँ तपाईको चाहिँ इमिडिएट सर्फेसमै तपाईको स्ट्रङ फाउन्डेसन छ भने लिइन्छ, स्ट्रङ स्ट्राटा छ भने लिइन्छ। त्यो फेरि म त्यहाँ म्याटमा गएपछि फेरि होला। ल अहिले ल्याटरल अर्थ प्रेसर थोरै है। यसबाट चाहिँ क्वेसन बनिरहेको हुन्छ। यसमा त्यस्तो फर्मुलाहरु चाहिँ तपाईको चाहिँ इम्पेरिकल धेरै छैन, त्यही भएर ल्याटरल अर्थ प्रेसर। यो ल्याटरल अर्थ प्रेसर भने चाहिँ के हो यो पहिला बुझौँ त। ल्याटरल अर्थ प्रेसर भनेको चाहिँ के हो? ल्याटरल अर्थ प्रेसर भनेको तपाईको चाहिँ जुन सोइल छ, मैले सोइल बनाएको है, यो सोइल छ। सोइलमा चाहिँ तपाईको हाम्रो कुनै एउटा इलिमेन्ट छ, यो एउटा इलिमेन्ट छ। यो इलिमेन्ट चाहिँ इलिमेन्टमा चाहिँ तपाईको चाहिँ हाम्रो सिम्पल भर्टिकल स्ट्रेस त माथिबाट आइरहेको हुन्छ। हामी इफेक्टिभ स्ट्रेस टोटल स्ट्रेस भनेर पढ्छौँ। यो सिम्पल एउटा टाइपको सोइल भनौँ। यहाँनिर ड्राई सोइल सम्झौँ। कहाँ गयो मेरो बोर्ड नै हराएको। मैले चाहिँ हाम्रो यहाँ चाहिँ यो जुन इलिमेन्ट छ सोइल इलिमेन्ट, यहाँ सोइल यो चाहिँ टोटल मैले सोइल खनेको। यो चाहिँ तपाईको ग्राउन्ड लेभल भयो, तपाईको डेप्थ अनुसार कुनै डेप्थ छ। पछि यहाँनिर चाहिँ कुनै एउटा सोइलको इलिमेन्ट छ, भनेको केही चाहिँ सोइलको इलिमेन्ट हुन्छ नि त है। यो इलिमेन्टमा लाग्ने स्ट्रेस भनेको तपाईको माथिबाट लाग्ने स्ट्रेस भनेको त हाम्रो टोटल स्ट्रेस हुन्छ। इफेक्टिभ पानी छ भने इफेक्टिभ स्ट्रेस पनि लिन सकिन्छ हामीले। पानी नभएको केसमा चाहिँ म टोटल लिदिएँ। माथिबाट गामा इन्टु एच है। भनेको हाइट भनेको चाहिँ गामा इन्टु एच हुन्छ स्ट्रेस भनेको माथिबाट लाग्ने।
यो हाइट कति छ, यो हाइट अनुसार चाहिँ गामा इन्टियाज हुन्छ। अब तपाईँको ल्याटरल अर्थ प्रेसर भनेको चाहिँ यस्तो इलिमेन्टमा चाहिँ भनेको होरिजेन्टली के यो डिरेक्सनमा लाग्ने स्ट्रेस कति हुन्छ, एज हामीले सिग्मा एच लेखौँ। यो सिग्मा एचलाई चाहिँ के भन्छौँ, ल्याटरल अर्थ प्रेसर भनेर भन्छ हामीले है, ल्याटरल अर्थ प्रेसर भनेर भन्छ। सोइल इलिमेन्ट बनाउँदा नभएर अब तपाईँको यहाँ रिटेनिङ वाल बनाएको छ भने हामीले यसरी रिटेनिङ वाल बनाएको छ भने रिटेनिङ वालमा पनि त्यसरी नै लाग्ने भयो है, भनेको तपाईँको यो कुनै पनि पोइन्टमा यो कुनै पनि पोइन्टमा तपाईँको चाहिँ लाग्ने ल्याटरल अर्थ प्रेसर कति हो भनेको चाहिँ सिग्मा एचले चाहिँ सिग्मा एच ड्यास लेखेर हामीले यो सिग्मा एचले चाहिँ के गर्छ, यो तपाईँको रिटेनिङ वालको चाहिँ स्टेबिलिटीमा असर गर्छ। तपाईँको यो सिग्मा एच धेरै भयो भने त यो पोइन्टको एबर्डमा रोटेट गराइन्छ नि है, सिग्मा एचले चाहिँ 2 को एबर्डमा रोटेट गराउँछ। यसको मुभमेन्ट कति क्रिएट गर्छ, सिग्मा एच इन्टु H2 लेखेँ मैले H2 भनेको तपाईँको यो हाइट होला H2 यहाँसम्म है। यसलाई चाहिँ हामीले ल्याटरल अर्थ प्रेसर भनेको सिम्पल बुझ्नु पर्दाखेरि चाहिँ उनको होरिजेन्टल अर्थ प्रेसर एक्टिङ एट एनी डेप्थ अफ द सोइल इज कल्ड ल्याटरल अर्थ प्रेसर भनेर भन्छौँ है। अब यो भयो। अब यसमा चाहिँ ल्याटरल अर्थ प्रेसरमा यो अर्थ प्रेसर अब यो मैले लगाएँ यहाँ मैले देखाएँ तपाईँलाई चाहिँ यसरी चाहिँ लाग्छ भने ल्याटरल अर्थ प्रेसर। तपाईँको अर्थ प्रेसर एट रेस्ट, अर्थ प्रेसर एट चाहिँ तपाईँको एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर तीन तरिकाको चाहिँ अर्थ प्रेसरहरू हुन्छन् है। एट रेस्ट र एक्टिभ र प्यासिभ गरेर 3 तरिकाको हुन्छन्। त्यसलाई हेरौँ के हुन्थ्यो भनेको वानमा 8 रेस्ट अर्थ प्रेसर, टुमा एक्टिभ अर्थ प्रेसर, थ्रीमा प्यासिभ अर्थ प्रेसर। ल अब यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ यो जुन चाहिँ यो प्रेसर हुन्छ ल्याटरली डेभलप भएको प्रेसर, जस्तो चाहिँ यहाँनिर तपाईँको यही मैले रिटेनिङ वालै लेखिरहेको छु है, रिटेनिङ वालले लेखिरहेको छु। यसमा चाहिँ तपाईँको यहाँनिर जुन ल्याटरल अर्थ प्रेसर लागिरहेको छ सिग्मा एच इफ है, यसले चाहिँ तपाईँको चाहिँ यो रिटेनिङ वाललाई चाहिँ यता तपाईँको ब्याकफिल छ है, ब्याकफिल छ, त्यो चाहिँ सोइल छ, यो चाहिँ रिटेनिङ वाल भयो। रिटेनिङ वाल भने तपाईँको चाहिँ यो के अरे एक्टिभ अर्थ प्रेसर भनेको यो जुन ल्याटरल अर्थ प्रेसरले चाहिँ तपाईँको रिटेनिङ वाललाई चाहिँ कुनै पनि डिरेक्सनमा मुभ गराउने टेन्डेन्सी राख्दैन। यहाँनिर फोर्स त लागिरहेको छ, जुन प्रेसर त लागिरहेको छ, तर तपाईँको चाहिँ यो रिटेनिङ वाल चाहिँ कुनै पनि डिरेक्सनमा मुभ गर्ने टेन्डेन्सी राख्दैन भने यस्तो केसलाई चाहिँ हामीले चाहिँ यस्तो खालको अर्थ प्रेसरलाई चाहिँ एट रेस्ट अर्थ प्रेसर भन्छौँ है। भनेको यो प्रेसर चाहिँ रेस्टमा छ भने जस्तो है, भनेको कुनै पनि डिरेक्सनमा मुभ गर्न खोजिरहेको छैन। एट रेस्ट अर्थ प्रेसर भनेको चाहिँ कुनै पनि डिरेक्सनमा मुभ गर्दैन। यही केसमा तपाईँको चाहिँ एक्टिभ अर्थ प्रेसर आउँछ। एक्टिभ अर्थ प्रेसर चाहिँ तपाईँको चाहिँ यसरी बाहिर आउटवर्ड डिरेक्सनमा मुभ गर्न खोज्छ भने यसलाई चाहिँ हामीले यो रिटेनिङवाललाई चाहिँ आउटवर्ड डिरेक्सनमा मुभ गराउन खोज्छ भने हामीलाई के भन्छौँ, एक्टिभ अर्थ प्रेसर भनेर भन्छौँ। आउटवर्ड डिरेक्सनमा मुभ गर्न खोज्छ भने अब यही रिटेनिङ वाललाई चाहिँ तपाईँको चाहिँ यही रिटेनिङ वाललाई चाहिँ टुवार्ड्स द भनेको टुवार्ड्स द यो अर्थ प्रेसरले टुवार्ड्स द ब्याकफिल मुभ गर्न सक्ने टेन्डेन्सी त कम होला, किनभने बाहिर लागिरहेको फोर्स हुन्छ। तर चाहिँ यहाँनिर हाम्रो रिटेनिङ वालमै डेभलप भएको फोर्सहरू अरू कुनै फोर्सहरू हुनसक्छ, जस्तै यतातिर वाटर प्रेसर हुनसक्छ है, तपाईँको यो ड्याम हो भने यता वाटर हुनसक्छ नि, यो वाटरको कारणले गर्दा लागेको फोर्स अथवा यहाँ हाइड्रोडाइनामिक प्रेसरको कारणले लागेको फोर्स, अरू यस्तै केही कारणले लागेको फोर्स, कारणहरू मान्न जाउँ केही कारणले लागेको फोर्स कारणले गर्दा चाहिँ तपाईँको रिटेनिङ वाल भित्रतिर जान खोज्छ, यसको टेन्डेन्सी अफ मोसन चाहिँ यता भित्रतिर जान खोज्छ भने यसलाई हामीले प्यासिभ अर्थ प्रेसर भन्छौँ। प्यासिभ अर्थ प्रेसर भन्छौँ। हामीले सिम्पल डिजाइनहरू म्याक्सिमम् केसमा चाहिँ एक्टिभ अर्थ प्रेसरमा गएर हुन्छौँ, किनभने हाम्रो सिम्पल नर्मल्ली तपाईँको लाग्ने फोर्सहरू भनेको फोर्सको कारणले फोर्स भनेको यो डिरेक्सनमा हुन्छ यसरी, र यसरी लगाइरहेको फोर्सले अभियसली पनि यो टोको एबाउटमा रोटेट गरेर बाहिरै फाल्न खोज्छ। एक्टिभ अर्थ प्रेसर, प्यासिभ अर्थ प्रेसर र
एट रेस्ट अर्थ प्रेसर भनेको हामीले यसरी हुन्छ है। अब हाम्रो चाहिँ कोफिसिएन्ट हुन्छ जस्तै चाहिँ यो हामीले होरिजेन्टल यसलाई चाहिँ ल्याटरल अर्थ प्रेसर सिग्मा इज इक्वल टु सिग्मा लेख्यो है। यो चाहिँ सिग्मा भी भनेको भर्टिकल प्रेसर भयो। भर्टिकलको कुनै कोफिसिएन्ट केसँग केले मल्टिप्लाई गरेपछि भर्टिकलको प्रेसरसँग बराबर हुन्छ। यो सिग्मा भी भनेको चाहिँ अघि मैले तपाईँलाई भनिसकेँ गामा इन्टु एच हो है, अरू केही पनि होइन, गामा इन्टु एच हो। कुन डेप्थसम्मको चाहिँ हामीले लिइरहेछौँ गामा इन्टु एच हो। म यहाँनिर वाटर प्रेसर लिएँ इनकेस भने त्यसलाई गामा स्याचुरेटेड इन्टु एच होला। पछि हामीले चाहिँ यो लिन्छ गामा स्याचुरेटेड इन्टु एच। यो त इफेक्टिभ स्टेज लिने होइन, चाहिँ गामा सबमर्ज्ड इन्टु एच हुने भयो होइन। इफेक्टिभ स्टेजमा चाहिँ गामा सबमर्ज्ड इन्टु एच लिनु पऱ्यो, किनभने पानीको प्रेसर घटाउनु पऱ्यो। तर हामी त न्युमेरिकल क्यालकुलेसनमै न कन्सेप्ट बुझ्यौँ है। सिग्मा भी अनि गामा एच भयो, यो गामा इन्टु एच भयो। अब यो के भनेको तपाईँको यो के भनेको चाहिँ अब एट रेस्टलाई हामीले के नट लेख्छौँ है। के नट भनेको एट रेस्ट। एट रेस्टमा चाहिँ यसको भ्यालु कति हुन्छ, के ए भनेको एक्टिभ अर्थ प्रेसरको कोफिसिएन्ट कति हुन्छ एक्टिभ, र केपी भनेको प्यासिभ अर्थ प्रेसरको कोफिसिएन्ट कति हुन्छ प्यासिभ। अब यो कुरा चाहिँ फर्मुला दिएर यो कुन चाहिँ ट्रु छ भनेर सोध्न सक्छ है। अब हाम्रो यसमा चाहिँ के नट भनेको यसरी चाहिँ सिम्पल 1 माइनस साइन फाइ लेख्न सक्छ यसलाई। अब यो के एक्टिभ भनेको चाहिँ 1 माइनस साइन फाइ बाई सोइल छ फर्मुला, 1 प्लस साइन फाइ लेख्न सक्छ। या चाहिँ 1 प्लस साइन फाइ बाई 1 माइनस साइन फाइ। यस्तो भनेपछि के रहेछ त्यो 1 डिभाइडेड बाई के ए मात्र रहेछ होइन त, 1 डिभाइडेड बाई के मात्र रहेछ। अब यो कुराहरू फर्मुला सोध्न सक्ने कुराहरू भयो। अब यति भइसके पछाडि म तपाईँलाई थोरै कुराहरू बनाऊँ। मैले यहाँनिर यही फिगरमा भने पनि नयाँ फिगर बनाऊँ ए भाइ। यहाँनिर सोइल छ तपाईँको बनाऊ भनेपछि अब तपाईँको चाहिँ यो बेससम्म लाग्ने है, तपाईँको बेसमा चाहिँ यो बेसमा लाग्ने स्ट्रेस भनेको यो त स्ट्रेस होइन तपाईँको है, फोर्स होइन नि, प्रेसर भनेको स्ट्रेस हो। यो बेसमा लाग्ने स्ट्रेस भनेको चाहिँ हाम्रो कति हुन्छ भनेको भर्टिकल स्ट्रेस भनेको चाहिँ गामा इन्टु एच हुन्छ। तर होरिजेन्टल स्ट्रेसमा कति हुन्छ के इन्टु गामा इन्टु एच हुन्छ। के भनेको एट रेस्ट छ कि के छ यसो थाहा हुनु भयो है। अहिले मैले चाहिँ के चाहिँ अहिले चाहिँ के मात्र लेखेँ मैले उनको। तपाईँको चाहिँ एक्टिभ छ भने के लेख्नु होला, प्यासिभ छ भने केपी हुने भयो, अनि एट रेस्ट छ भने के नट हुने भयो है। मैले अहिले चाहिँ के मात्र लेखेँ। यो ठाउँमा आउने स्ट्रेस भनेको चाहिँ यसरी हाइटसँग डिपेन्ड गर्ने भयो हेर्नु त है। भनेको हाइट 0 हुने बेलामा यो के एच 0 हाल्नु तपाईँको 0 हुन्छ। यो हाइट एच हुने बेला चाहिँ म्याक्सिमम बढ्दै जान्छ। र के र गामा भनेको त कन्सट्यान्ट भएको चाहिँ यो हाइटसँग मात्र चेन्ज हुनु चाहिँ यो ड्रोइङ चाहिँ तपाईँको रेड कलर ट्रकरको ड्रोइङ चाहिँ प्रेसर डायग्राम भयो। अब प्रेसर डायग्रामबाट चाहिँ तपाईँको फोर्स कति लागिरहेको छ भनेर पत्ता लगाउनलाई चाहिँ हामीले त्यसको एरिया लिन्छौँ है। यो तलको साइडको लेन्थ कति हो मैले भर्खर भनेको के इन्टु गामा एच हो है। अब चाहिँ यो हाइट यसलाई चाहिँ के हो टोटल, यो चाहिँ हाइट हो। अब हामी यहाँ लागिरहेको फोर्स चाहिँ कति छ भनेर निकाल्दा चाहिँ हामीले यसको चाहिँ प्रेसर डायग्रामको एरिया लिन्छौँ। एरिया कति हुन्छ ट्रायङ्गलको 1/2 इन्टु बेस भनेको के गामा एच इन्टु हाइट भयो। 1/2 के गामा एच स्क्वायर हुने भयो भनेपछि यो चाहिँ फोर्स चाहिँ यसरी 1/2 के गामा एच स्क्वायर हुने भयो, 1/2 के गामा एच स्क्वायर हुने भयो। अब यसको पोइन्ट अफ एप्लिकेसन अफ फोर्स भनेको हामीले यसको यो जुन ट्रायङ्गल छ यो प्रेसर डायग्राम, यो प्रेसर डायग्रामको सेन्टरबाट लाग्छ। फेरि प्रेसर डायग्रामको सेन्टर भनेको यो ट्रायङ्गलबाट चाहिँ योबाट h/3 पर्ने भयो सेन्टर चाहिँ h/3 पर्ने भयो। तपाईँको राइट एङ्गल ट्रायङ्गलको सेन्टर चाहिँ मानौँ यता एल छ माथि याद छ यस्तो भने तपाईँको सेन्टर चाहिँ यो राइट एङ्गल भएको ठाउँबाट दुईटै डिरेक्सनमा 1/3 पर्छ है। भनेपछि यता पनि 1/3 पर्छ, यता पनि 1/3 पर्छ। भन्नुपर्छ तपाईँको सेन्टर यहाँनिर पर्छ। यो भनेको यो डिस्टेन्स चाहिँ l/3 माथिको डिस्टेन्स चाहिँ h/3 है। यसरी चाहिँ तपाईँको के पर्छ सेन्टर पर्छ। भनेपछि तपाईँको यति कुरा चाहिँ थाहा पाउनुलाई यो चाहिँ रिटेनिङ वाल भयो होइन। अथवा यो अर्थ प्रेसर डायग्राम चाहिँ यस्तो हुन्छ भयो। अब तपाईँको चाहिँ यहाँनिर फरक फरक केसहरू आउँछन् कि अहिले सिम्पल तपाईँले यो चाहिँ बुझ्नुहोस्। अब यसमा चाहिँ तपाईँको चाहिँ वाटर छ मानौँ, जस्तै चाहिँ अब यहाँनिर चाहिँ यो डेप्थमा आएर वाटर छ, यो डेप्थमा आएर वाटर टेबल छ भनेपछि हामीले चाहिँ यो डेप्थमा आएपछि वाटर टेबल छ भनेपछि हामी वाटर टेबलको कारणले गर्दा आउने प्रेसर पनि ख्याल गर्नु पऱ्यो के हुन्छ हेर्नु त। वाटर टेबलको कारणले गर्दा आउने प्रेसर चाहिँ सिम्पल प्रेसर डायग्राम भनेको त यति हुन्छ, यति लेखौँ यसलाई चाहिँ है।
चाहिँ यति लेखौँ। यो भनेको के हो त तपाईँको, यो भनेको गामा डब्लु वाटर गामा डब्लु इन्टु एच हुने भयो। र फेरि पनि तपाईँको यहाँनिर यसको फोर्स भनेको यसको चाहिँ एरियाले नै दिन्छ। अब फेरि तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको वाटर आइसके पछाडि चाहिँ यहाँभन्दा माथिको स्ट्रेस चाहिँ तपाईँको चाहिँ सिम्पल यो गामा चाहिँ यहाँभन्दा माथिकोबाट चाहिँ हामी गामा नै लिन्छ। यो भनेको चाहिँ के हुन्छ के टाइम्स गामा, अब माथिको एच ड्यास लेखौँ, एच ड्यास लेखौँ, के टाइम्स गामा एच ड्यास हुन्छ। तलको तपाईँको योभन्दा यो पोइन्टभन्दा तलकोमा चाहिँ हामीले फरक लिनुपर्छ। के लिनुपर्छ, सममस्ट वेट लिनुपर्छ। इफेक्टिभ स्ट्रेस निकाल्ने बेलामा तल पानीभन्दा तलकोमा आयो सममस्ट वेट लिनुपर्छ। त्यो चाहिँ यस्तो डिटेलमा यो कम्प्लेक्सहरू तपाईँको हाम्रो ब्याचलरमा न्युमेरिकलहरू सुत्थ्यो। अहिले चाहिँ हामी त्यसरी नजाउँ। र अहिले सिम्पल बुझ्नुपर्दा चाहिँ के टाइम्स गामा एच हो, ट्रायङ्गलको एरिया हो, र चाहिँ तपाईँको पोइन्ट अफ एप्लिकेसन h/3 हो। यति कुरा बुझ्नु होला। र 3टा फर्मुलाहरू पनि मैले भने त्यो कुराहरू पनि ख्याल गर्नु होला। अब यति भइसके पछाडि चाहिँ हामी चाहिँ अब हामीले बटम भनेको बेसबाट चाहिँ तपाईँको चाहिँ h/3 हो भनेपछि टपबाट 2h/3 हो। त्यो पनि खासै केही समस्याको कुराहरू भएन होइन। यिनीहरू कुराहरू ख्याल गर्नुलाई तपाईँको यस्तै फर्मुलाहरू चाहिँ दिएर कुन चाहिँ हो भनेर यस्तो क्वेसनहरू चाहिँ सोधिरहेको हुनसक्छ। यो सबै कुराहरू चाहिँ मैले तपाईँलाई ल्याएको फर्मुला चाहिँ कोहेजनलेस सोइलको लागि हो है। तपाईँको कोहेजनलेस सोइलको लागि हो। तपाईँको जुन फर्मुला तपाईँको यसमा ल्याटरल अर्थ प्रेसरमा चाहिँ डेभलप भएको थ्योरीहरू नै कोहेजनलेस सोइलको लागि डेभलप भएका कोहेजनलेस सोइलको लागि डेभलप भएका थ्योरीहरू छन्। तर चाहिँ पछि ल्याटर चाहिँ तपाईँको कोहेसिभ सोइलको लागि पनि हामी त्यसलाई चाहिँ थपेको छ। कोहेसिभ सोइलको लागि पनि त्यसलाई चाहिँ हामीले एक्सटेन्ड गरेका छौँ। जस्तो चाहिँ मैले थोरै केसहरू चाहिँ बुझाइदिन्छु है। जस्तै अब हामीले त हामी सुरुमा इनिसियली चाहिँ त्यहाँनिर बाहिरबाट कुनै पनि लोड लागिरहेको छैन जस्तै भनेर भन्छौँ। तर इनकेस के हुन्छ त तपाईँको इनकेस लोड लाग्यो भने चाहिँ हामी त्यसलाई कसरी क्यालकुलेट गर्ने है। मैले थोरै 1-2 केसहरू हेरौँ। भर्टिकल हुन्छ है हाम्रो ऱ्यान्डकाइनमा। अब मैले यसलाई चाहिँ होरिजन्टल राखेँ। अब इनकेस चाहिँ हाम्रो यसको लागि चाहिँ के छ तपाईँको सिम्पल मैले भने यसको प्रेसर डायग्राम यो हुन्छ। यो चाहिँ गामा चाहिँ प्रेसर डायग्राम भयो र फोर्सको भेल चाहिँ 1/2 गामा एच स्क्वायर हुनुभयो। र यही केसमा तपाईँको चाहिँ यहाँनिरबाट चाहिँ हामी के गर्यो भने मानौँ माथिबाट लोडिङ थपिदियो, क्यु थपिदियो क्या, लोडिङ क्यु थपिदियो क्यु भनेपछि अब हामीले यहाँनिर त्यस्तो धेरै केही गर्नु पर्दैन। तर तपाईँको यो चाहिँ हामीले होरिजन्टल स्ट्रेस सिग्मा एच भनेको होरिजन्टल लाइन सिग्मा एच भनेको के हो, क्यु टाइम्स भर्टिकल स्ट्रेस भनेको यो क्यु भनेको के हो, भर्टिकल स्ट्रेस हो होइन। अब भर्टिकल स्ट्रेस हो भनेपछि तपाईँको चाहिँ कन्सट्यान्ट छ भर्टिकल स्ट्रेस त तपाईँको यो बाहिरबाट लगाइरहेको सर्ट चार्जको कारणले गर्दा लगाइरहेको भर्टिकल स्ट्रेस त कन्सट्यान्ट छ भने त्यो कन्सट्यान्ट भर्टिकल स्ट्रेसलाई चाहिँ हामीले यसरी लेखौँ। यो कन्सट्यान्ट हो नि त तपाईँको जुनसुकै डेटमा बराबर छ भनेपछि कन्सट्यान्ट हुनुभयो। यो चाहिँ के भन्नुभयो क्यु टाइम्स के हुने भयो, के टाइम्स भर्टिकल स्ट्रेस हो। तपाईँको के भनेको चाहिँ तपाईँको एक्टिभ हो कि प्यासिभ हो कि एट रेस्ट हो, त्यो चाहिँ के लिने भयो। अब चाहिँ यो क्युको कारणले गर्दा आउनुभयो। अब बाँकी चाहिँ तपाईँको के हुने भयो हेर्नु त, बाँकी भनेको तपाईँको यो अर्थको प्रेसरको कारणले गर्दा त्यो सोइलको वेटको कारणले गर्दा चाहिँ अघिको सेम नै हुनुभयो भनेपछि अब यसमा लाग्ने स्ट्रेसहरू मतलब हुन्छ नि त अनलाइन क्लासलाई ठिकै छ साथीले हेर्थ्यो अनि हजुरको म्युट गरेर है बोलिरहनु भयो। यसो तपाईँको के टाइम्स गामा एच हुनुभयो। अब चाहिँ के हुनुभयो यसको चाहिँ यो प्रेसरको चाहिँ यो प्रेसर डायग्रामको चाहिँ अब तपाईँको फोर्स कति लाग्छ भनेको पनि फेरि यो तपाईँको यो 1लाई रेक्टेङ्गल मानौँ, 2लाई चाहिँ ट्रेङ्गल मानौँ भनेपछि यो रेक्टेङ्गलको चाहिँ तपाईँको चाहिँ यसरी हुनुभयो। हामीले म्युट गर्न मिल्दैन। होस् नै होला है। अब यो केटेन्स क्यामेरा भयो यस्तो हुन्छ। अब यसमा चाहिँ यसको चाहिँ पोइन्ट अफ एप्लिकेसन भनेको चाहिँ 1मा लाग्ने फोर्स भनेको चाहिँ यसलाई चाहिँ मैले फोर्स 1 लेखेँ भने के यसको मैले एरिया भनेको बेस चाहिँ के इन्टु क्यु छ, के इन्टु क्यु छ, र हाइट चाहिँ याद छ भनेपछि यसको एरिया यति नै हुने होला होइन त। अब
लाग्ने लोकेसन कहाँ सेन्ट्रल भनेको ट्याक्क हाफमा लाग्छ अनि एट एज बाई 2 मा लाग्छ। अब तपाईँको फेरि अर्को यो तलको ट्रेङ्गलको फोर्स कहाँ लाग्छ यहाँनिर लाग्छ। फेरि मैले यहाँ फोर्स 2 हुने भयो यो भनेको के 1/2 के गामा एच स्क्वायर यसको भ्यालु हामी पढ्छ एट कहाँ हो एच बाई 3 मा हुन्छ। अब तपाईँको यो फोर्स दुईवटा फोर्सको चाहिँ रिजल्टेन्ट फोर्स कहाँनिर लाग्छ भनेर चाहिँ हामीले चाहिँ यो दुईवटा फोर्सको बिचबाट चाहिँ लाग्छ होइन बिचबाट एक्ज्याक्टली बिचबाट होइन तर चाहिँ हामीले यसलाई चाहिँ कुनै पनि एउटा पोइन्टको एबाउटमा रोटेसन गरेर चाहिँ मुभमेन्ट लिएर चाहिँ हामीले काम गर्छौँ। त्यो चाहिँ मैले सिम्पल केस कस्तो हुन्छ भनेर देखाइदिएको यसरी गर्छौँ। अब सिम्पल केस देखाइदिएको तपाईँको चाहिँ अब अगाडि बढौँ यो त्यस्तो धेरै डिटेलमा न्युमेरिकल टाइपको सोध्दैन सिम्पल यस्तो माथिबाट लोडिङ आएन यसरी हुन्छ भनेर भन्ने कुरा हो। अब यसमा चाहिँ तपाईँको यहाँ ऱ्यान्काइन एजम्सन र कोलुम्सको एजम्सनहरू यो ल्याटरल अस्पिरेसनमा के हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ यो टपिकबाट चाहिँ सोधिराख्नुमा पर्छ। तर फेरि पनि मैले भनिदिन्छु यसमा चाहिँ फेरि पनि के छ भनेपछि अब्जेक्टिभमै आउनुको लागि चाहिँ 2-3 पोइन्टहरू छ र त धेरै छैन। ऱ्यान्काइन र कोलुम चाहिँ कोलुम थ्योरी यो चाहिँ केमा हो तपाईँको चाहिँ ल्याटरल अस्पेरेसनको थ्योरी अनि ऱ्यान्काइन एन्ड कोलुम थ्योरी। यसमा चाहिँ के भन्छ भने अब ऱ्यान्काइनले मेन पोइन्टमा जाउँ है ऱ्यान्काइनले चाहिँ फेस अफ द वाल जुन यो वाल हुन्छ वालको फेस अघि हामीले लेखाएको यो वालको फेस यता सोइल छ है यो चाहिँ सोइल हो जुन यो फेस अफ द वाल छ यो फेस अफ द वाल यो फेस तपाईँको फेस अफ द वाल चाहिँ ऱ्यान्काइनले चाहिँ फेस अफ वाल स्मुथ भन्छ यसमा चाहिँ तपाईँको फ्रिक्सन लाग्दैन भनेको यसमा चाहिँ फ्रिक्सन छैन भनेपछि कोलुमले यही कुरा चाहिँ फेस अफ द वाल के भन्छ रफ भन्छ है पछि यहाँनिर तपाईँको यसको चाहिँ फ्रिक्सन पनि लाग्छ भनेर चाहिँ कोलुमले भन्छ। तपाईँलाई सुन्नु सक्छ यो मध्ये कुन थ्योरीले चाहिँ फ्रिक्सन इन द फेस अफ द वाल चाहिँ कन्सिडर गर्छ भनेर मैले सायद भोलि केही क्वेसनहरू बनाउँछु यो भयो है। अनि अर्को कुरा चाहिँ के भन्छ भने तपाईँको चाहिँ यो जुन फेस छ यो चाहिँ भर्टिकल नै हुनुपर्छ भनेर भन्छ ऱ्यान्काइनले यो फेस इज भर्टिकल नै हुनुपर्छ भनेर भन्छ र चाहिँ कोलुमले चाहिँ भर्टिकल हुनुपर्छ भन्ने त्यस्तो म्यान्डेटरी चिज राख्दैन भर्टिकल नै हुनुपर्छ भनेर म्यान्डेटरी चिज राख्दैन। अर्को चाहिँ तपाईँको चाहिँ फेस भर्टिकल लेखौँ एउटा फेस भर्टिकल यसमा चाहिँ नट म्यान्डेटरी है नट। अब त्यस पछाडि चाहिँ तपाईँको आइडियल कन्डिसन अफ सेमी इन्फाइनाइट सोइलको लागि चाहिँ आइडियल कन्डिसनमा हुनुपर्छ भनेर ऱ्यान्काइनले त्यो कोलुम्सले चाहिँ त्यस्तो आइडियल कन्डिसन चाहिन्छ नै भनेर भन्दैन। अब फेरि फ्रिक्सनको कुरा माथि स्मुथ भनेर मैले रफ भने तपाईँको फ्रिक्सन चाहिँ अब वाल फ्रिक्सन चाहिँ इज कन्सिडर्ड इन द कोलुम थ्योरीमा चाहिँ हाम्रो वाल फ्रिक्सन चाहिँ कन्सिडर गरेको हुन्छ यो कुराहरू छ। अब तपाईँको चाहिँ यो यति कुराहरू चाहिँ यो दुईवटा चाहिँ मेन कुरा चाहिँ भयो। अब स्लाइडिङ सर्फेस चाहिँ यसले चाहिँ कति डिग्री एङ्गल बनाउँछ भनेर भन्छ त्यो चाहिँ अब तपाईँको फरक तपाईँको एक्टिभ केसमा छ भने एउटा हुन्छ प्यासिभ केसमा छ भने एउटा हुन्छ त्यो भएर अहिले त्यसमा चाहिँ नजाउँ। यो मेन कुराको यो तपाईँको फेस र स्मुथनेसको कुरा चाहिँ फ्रिक्सन कन्सिडर गर्ने कुरा चाहिँ अब्जेक्टिभमा चाहिँ अब्जेक्टिभ बेसिसमा यति नै हेरौँ धेरै हेर्छ कन्फ्युज भयो होला। अब रिटर्निङ वाल भनेको के हो त हामीलाई थाहा छ रिटर्निङ वाल चाहिँ तपाईँको चाहिँ सोइललाई चाहिँ ब्याकफिल्डलाई सपोर्ट गरेर बनाएको वाललाई चाहिँ रिटर्निङ वाल भन्ने हो। अब तर चाहिँ यो रिटर्निङ वालको स्ट्याबिलिटीमा चाहिँ स्ट्याबिलिटी अफ रिटर्निङ वाल हो त स्ट्याबिलिटी अफ रिटर्निङ वाल्समा स्ट्याबिलिटी अफ रिटर्निङ वाल्समा चाहिँ हजुरको जस्तै यो रिटर्निङ वाल छ यो चाहिँ रिटर्निङ वाल छ यहाँ चाहिँ तपाईँको सोइल छ भनेपछि यहाँनिर तपाईँको स्ट्रेस लाग्छ नि है यताबाट तपाईँको फोर्स अहिले त मैले फोर्स नै माने यो फोर्स 1 लेखेँ कति लाग्दो रहेछ हामीले भर्खर पढेको 1/2 गामा मैले अब एक्टिभ स्ट्रेस सम्झाएँ है 1/2 के गामा एच स्क्वायर। अब तपाईँको यहाँनिर लाग्ने अरू फोर्स पनि हुन्छ जस्तै यो ग्राभिटी ड्याम हो भने यो ग्राभिटी ड्याम अथवा जुनसुकै ड्याम भयो भने यहाँनिर यसको वेट लाग्छ कहाँनिरबाट लाग्छ वेट पनि सेन्टरबाटै लाग्छ। अब तपाईँको वेट लाग्ने भयो यो फोर्स लाग्ने भयो अरू पनि मानव यता पनि मानव वाटर अथवा चाहिँ यहाँनिर सोइल नै छ भने फेरि यताबाट लाग्ने स्ट्रेस पनि हुने भयो यसरी यताबाट लाग्ने स्ट्रेस पनि हुने भयो त्यो चाहिँ F2 हुने भयो मानव। भनेपछि यसरी धेरै फोर्सहरूको कम्बिनेसनबाट चाहिँ हामी चाहिँ स्ट्याबिलिटी अफ रिटर्निङ वाल्स चाहिँ कन्सिडर गर्छौँ है। स्ट्याबिलिटी अफ रिटर्निङ वाल्स कन्सिडर गर्नलाई चाहिँ के हुन्छ भने एउटा चाहिँ फ्याक्टर एगेन्स्ट स्लाइडिङ हुन्छ भनेपछि फ्याक्टर अफ सेफ्टी एगेन्स्ट स्लाइडिङ
स्लाइडिङ भनेपछि तपाईँको यो स्लाइड नहोस् के भनेपछि यसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ अहिले मैले ड्र गरेको पोजिसनबाट थोरै स्लाइड भएर स्लाइड भएर यता आउन सक्छ नि है, यस्तो नहोस् भनेको यो स्लाइड भयो नि यसरी है। फ्याक्टर एगेन्स्ट स्लाइडिङ, यो फ्याक्टर एगेन्स्ट स्लाइडिङको लागि चाहिँ हामी फ्याक्टर अफ सेफ्टी डिपेन्ड गर्छौँ। यो फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ तपाईँ के हुन्छ, अब फ्याक्टर अफ सेफ्टी भनेको हामीलाई चाहिँ रेस्ट्रिक्ट गर्ने फोर्स कति छ भनेको, त्यसलाई चाहिँ जोगाउने फोर्स कति छ, त्यस्तो हुन नदिने फोर्स कति छ, अथवा चाहिँ मुभमेन्ट कति छ, डिभाइडेड बाई त्यस्तो गराउन खोज्ने फोर्स कति हुन् भनेको, त्यसलाई जोगाउन खोज्नेलाई चाहिँ माथि राख्छौँ हामी, किनभने फ्याक्टर अफ सेफ्टी 1 भन्दा धेरै भनेको सेफ भन्छौँ नि, भनेको जोगाउने फोर्स धेरै छ भने त्यो राम्रो भयो। भनेपछि अब चाहिँ यहाँनिर चाहिँ के छ भने तपाईँको हेर्नु त, यसलाई चाहिँ यतातिर बाहिरतिर पेल्न खोजिरहेको फोर्स भनेको अब यहाँनिरमा चाहिँ आरएच लेखेँ है, भनेको रिजल्टेन्ट अफ होरिजेन्टल फोर्स भनेको यहाँनिर मैले यता F2 पनि हुनसक्छ भनेर भने नि, त्यो भनेको चाहिँ यहाँ आरएच भनेको के दिनुभयो तपाईँको F1 माइनस F2 यसरी हुनुभयो। डिटेल तपाईँको यो स्टेबिलिटी रिटेनिङ त्यो सिम्पल न्युमेरिकललाई पनि कम्ती पनि 1.5 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ, हाम्रो त नसोला त अभियसली पनि नसोला, तर फर्मुलाहरू भनेको अब यसमा चाहिँ यसलाई जोगाउन सक्ने फोर्स भनेको तपाईँको यो डिरेक्सनमा लेफ्ट डिरेक्सनमा तपाईँको आरएस लागिरहेछ। भनेपछि यसलाई जोगाउनलाई त कम्तीमा पनि राइट डिरेक्सनमा फोर्स लाग्नु पऱ्यो, अथवा चाहिँ के हुनु पऱ्यो, राइट डिरेक्सनमा चाहिँ यो फोर्सलाई चाहिँ ब्यालेन्स गर्नु पऱ्यो। यो फोर्सलाई ब्यालेन्स गर्ने फोर्स भनेको चाहिँ हामीलाई तपाईँलाई कतिको याद छ मैले सिम्पल बुझाइदिन्छु। फ्रिक्सन यो एप्लाइड मेकानिक्सको कुरा हो। तपाईँको चाहिँ यहाँनिर वेट लगाइरहेछ भने, यो कुनै पनि वेट लगाइरहेछ कुनै अब्जेक्टमा भने यहाँनिर चाहिँ तपाईँको मानौँ यो बडी लेफ्ट डिरेक्सनमा मुभ गर्न खोजिरहेछ, मुभ गरेको छैन तर गर्न खोजेको छ लेफ्ट डिरेक्सनमा भने यहाँनिर फ्रिक्सन फोर्स डेभलप हुन्छ। राइट डिरेक्सनमा कति हुन्छ फ्रिक्सन फोर्सको भ्यालु म्यु टाइम्स डब्लु हुन्छ। यही तपाईँको यो लेफ्ट डिरेक्सनमा मुभ गराउन खोज्ने फोर्सलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ यो फ्रिक्सन फोर्स डेभलप हुन्छ। एक्ज्याक्टली सेम तरिकाले चाहिँ मैले चाहिँ म्यु टाइम्स अब चाहिँ तपाईँको भर्टिकल फोर्स लेखिदिन्छु मैले यहाँ आर भिडियो। अहिले चाहिँ तपाईँको चाहिँ यो वेट मात्र देखिरहेछ, अरू कुनै पनि फोर्स लागिरहेको भए तपाईँको चाहिँ भर्टिकल फोर्स भनेर कम्प्लिटली आर भनेको रिजल्टेन्ट अफ भर्टिकल फोर्स भन्न खोजेको यो म्यु टाइम्स आर भन्नुभयो। अब यो चाहिँ तपाईँको ग्रेटर देन 1.5 हुनुपर्छ स्टेबिलिटीको लागि है, ग्रेटर देन 1.5 हुनुपर्छ। 2मा अब फ्याक्टर अफ सेफ्टी एगेन्स्ट ओभरटर्निङ भनेको तपाईँको चाहिँ यो फोर्स छ, जुन यो फोर्स छ, यो फोर्सको कारणले गर्दा यो जुन टो छ नि, यो टोको एबर्टमा घुमाइदिन खोज्छ नि यसले है, अन्त रोटेट गराउन खोज्छ। यो फोर्सले चाहिँ यो टोको एबर्टमा चाहिँ यो बडीलाई चाहिँ घुमाउन खोज्छ, रोटेट गराउन खोज्छ। भनेपछि त्यस्तो कन्डिसन हामीले ओभरटर्न गरिरहेको भन्छौँ। फेरि पनि यो फ्याक्टर अफ सेफ्टी एगेन्स्ट ओभरटर्निङ भनेको चाहिँ के हो, 1 लेखेँ 2 लेखेँ। यो भनेको चाहिँ तपाईँको फेरि पनि यो घुमाउन नदिने मोमेन्ट, अब ओभरटर्न गर्ने बेला त मोमेन्टले हो, यो घुमाउन नदिने मोमेन्ट डिभाइडेड बाई यो घुमाउन खोज्ने मोमेन्ट हो। भनेपछि यहाँ चाहिँ यसलाई घुमाउन खोज्ने मोमेन्ट के हो भने त यही होरिजेन्टल फोर्सकै। अब अहिले सिम्पल बुझ्नु पर्दा चाहिँ यो केसमा चाहिँ यो फोर्सले घुमाउन खोज्छ, यसलाई चाहिँ यसरी घुमाउन खोज्छ नि भाइ, यसरी घुमाउन खोज्छ नि त है यो F1ले। F1 इन्टु हाइट यो कति छ मानौँ, यो चाहिँ H1 मानौँ, F1 इन्टु H1 यो चाहिँ घुमाउन खोज्ने ओभरटर्निङ मुभमेन्ट भयो, अब तपाईँको चाहिँ यो ब्यालेन्सिङ मुभमेन्ट भनेको चाहिँ अथवा चाहिँ रिस्टोरिङ मुभमेन्ट भनौँ, या घुमाउन नदिने रिस्टोरिङ मुभमेन्ट भनेको चाहिँ तपाईँको हुन्छ यो डब्लु, यो वेटले चाहिँ तपाईँको घुमाउन नदिने हो। घुमाउन नदिने भन्दा पनि तपाईँको चाहिँ घुमाउन यो पोइन्टको एबाउटमा घुमाउन खोज्छ, यसले चाहिँ यसरी घुमाउन खोज्छ नि त, यो पोइन्टलाई चाहिँ यसरी घुमाउन खोज्छ भनेको चाहिँ यो जुन यसरी F1ले जुन डिरेक्सनमा घुमाउन खोज्छ यसको उल्टो डिरेक्सनमा घुमाउन ट्राई गर्छ भनेको चाहिँ यो F1लाई काउन्टर ब्यालेन्स गर्छ भनेको तपाईँको डब्लु इन्टु सिम्पल यसको पोइन्ट अफ एप्लिकेसन कति छ मानौँ, मलाई X1 माने मैले X1 हो, डब्लु इन्टु X1 हुने भयो। सिम्पल मैले इक्जाम्पलमा दिएको है। F2 कारणले गर्दाखेरि तपाईँको रिस्टोरिङ मुभमेन्टै हो, मानौँ F2 इन्टु चाहिँ मैले H2 लेखेँ, अरू पनि फोर्स डेभलप भयो भने त्यो अनुसार हुनसक्छ। मैले अहिले चाहिँ सिम्पल के लेख्छु, रिस्टोरिङ मुभमेन्ट एबाउट 2 है, एबाउट 2 यही छ, एबाउट 2। अब चाहिँ ओभरटर्निङ मुभमेन्ट एबाउट 2। अब मैले मुभमेन्टमा ल्याएँ, सबै फोर्स त्यसले साध्य छैन। अब यो चाहिँ तपाईँको 2 भन्दा सायद यो चाहिँ तपाईँको यसलाई पनि हामीले 1.5 नै 1.5 र 2 नै हुन्छ। यसमा चाहिँ 1.5 तपाईँको स्लाइडिङको लागि चाहिँ 1.5 हो, यसको लागि चाहिँ कतै 1.5 कतै 2 लेखिरहेको हुन्छ। तर हजुर नझुक्किनु होला, यो चाहिँ तपाईँको 1.5 भयो भने लगभग तपाईँको कोहेजनलेस सोइलको लागि चाहिँ सेफ हुन्छ।
कोहेजनले सोइलको लागि चाहिँ यति बेला सेफ हुन्छ र चाहिँ 2 हुनुपर्छ कोहेसिभ सोइलको लागि चाहिँ त्यो चाहिँ केही पनि भनेको छैन भने जनरली हामीलाई 2 लिन्छ है सिम्पल हामीले क्वेसनले केही पनि भनेको छैन कति हुनुपर्छ मात्र भनेर भन्छ त्यसलाई चाहिँ हामीले 2 लिन्छ अब हामीले मैले थर्ड केसमा गएँ थर्ड केसमा चाहिँ सेफ्टी फ्याक्टर यो सेफ्टी एगेन्स्ट बियरिङ क्यापासिटी फेलर है बियरिङ क्यापासिटी फेलर भनेको तपाईँको माथिबाट स्लाइड पनि गरिरहेको छैन रोटेट पनि गरिरहेको छैन त्यही पनि तपाईँको जमिनको जति बियरिङ क्यापासिटी छ ग्राउन्डको जति बियरिङ क्यापासिटी छ त्यो बियरिङ क्यापासिटी नै धान्न पनि नसक्ने हो कि धान्न भने पनि फेल त भयो रिटेनिङ वाल हो यस्तो खालको फेलरलाई चाहिँ हामीले कसरी गर्ने भनेर भन्छौँ है अब यो डेरिभेसन चाहिँ हामी लाग्ने कुरा भएन तर चाहिँ तपाईँको जुन यो बेस हुन्छ रिटेनिङ वालको बेस त्यो रिटेनिङ वालको बेसमा लाग्ने म्याक्सिमम र मिनिमम प्रेसर कति हुन्छ भनेर चाहिँ थोरै मैले लेखिदिन्छु त्यसबाट थोरै बुझ्नुपर्ने हुन्छ म्याक्सिमम प्रेसर डेभलप हुने भनेको बेसमा डेभलप हुने भनेको म्याक्सिमम प्रेसर पी म्याक्स भनेको चाहिँ म्याक्सिमम प्रेसर एट द बेस भनेको चाहिँ कति हुन्छ भनेको चाहिँ टोटल आरबी भनेको रिजल्टेन्ट अफ भर्टिकल फोर्स है आरबी डिभाइडेड बाई बी भनेको विड्थ अफ द रिटेनिङ वाल टाइम्स 1 मैले यहाँ प्लस माइनसै लेखेँ प्लस माइनस 6E/B हुन्छ है यो म्याक्सिमम र कमा मिनिमम पनि लेखेँ मैले यो प्लस हो भने म्याक्सिमम हो माइनस हो भने मिनिमम हो भनेको RV/B 1 प्लस माइनस 6E/B यो चाहिँ तपाईँको चाहिँ त्यहाँ डेभलप हुने म्याक्सिमम र मिनिमम प्रेसर हुन् अब हामीलाई के थाहा के हुनु पर्यो भने हामीसँग भएको फ्याक्टर अफ सेफ्टी एगेन्स्ट बियरिङ क्यापासिटी यो 3 नम्बरको यो हो भने यो भनेको चाहिँ तपाईँको हाम्रो के हुनु पर्यो हाम्रो जुन एलाइबल बियरिङ क्यापासिटी छ एलाइबल बियरिङ क्यापासिटी जुन चाहिँ हाम्रो सोइलले चाहिँ बियर गर्न सक्ने क्यापासिटी छ एलाइबल बियरिङ क्यापासिटी यो एलाइबल बियरिङ क्यापासिटी डिभाइडेड बाई हाम्रो जुन म्याक्सिमम प्रेसर डेभलप भइरहेछ नि यो हो एलाइबल बियरिङ क्यापासिटी चाहिँ यहाँ डेभलप भएको म्याक्सिमम प्रेसरभन्दा बढी हुनु पऱ्यो क्या बियरिङ क्यापासिटी धेरै हुनु पऱ्यो भन्ने सिम्पल अन्डरस्ट्यान्डिङ मात्र हो जनरल अन्डरस्ट्यान्डिङमा चाहिँ यसको कुरा चाहिँ हामीले ग्रेटर देन मैले 3 पनि लेखिरहेको छु तेस्रो नम्बर आउने सिम्पल यो 1.5 2 3 यसरी जान्छ यो 3 भन्दा बढी चाहिँ जनरली रिकमेन्ड गरिन्छ है अब लास्टमा चाहिँ लास्ट बट नट लिस्ट भन्छ होइन लास्टमा चाहिँ हेरौँ तपाईँको टेन्सन फेलरको जोगाउनलाई चाहिँ के गर्नुपर्छ टेन्सन यो टेन्सन जोगाउनलाई चाहिँ के गर्नुपर्छ भने हाम्रो मिनिमम यो मिनिममवाला फर्मुला हेर्नु त यहाँ मिनिममवाला चाहिँ के छ RV/B 1 माइनस 6E/B जबसम्म चाहिँ यो पोजिटिभ हुन्छ फोर्स कम्प्रेसिभ नै हुन्छ जब चाहिँ यो मिनिमम भ्यालु चाहिँ नेगेटिभ हुन थाल्छ नि नेगेटिभ भएपछि तपाईँको फोर्स टेन्साइड हुन थाल्छ हामीले टेन्सन जोगाउनु भनेको यो फोर्सलाई चाहिँ 0 हुन अथवा 0 भन्दा कम हुनुबाट जोगाउनु हो भनेपछि एकपल्ट हेरौँ त्यसलाई 0 बनाउँदा के देखिँदो रहेछ 0 बनाउँदा इजिकल टु चाहिँ यो P/B सक्यो 1 माइनस 6E/B इजिकल टु 0 भयो यो तपाईँको चाहिँ 1 इजिकल टु 6E/B भयो तपाईँको चाहिँ इसेन्ट्रिसिटी अफ लोडिङ इजिकल टु B/6 हुन्छ तपाईँको इसेन्ट्रिसिटी अफ लोडिङ मस्ट बी लेस देन B/6 है भनेको चाहिँ यो भयो भने चाहिँ मस्ट बी तपाईँको चाहिँ इफ इसेन्ट्रिसिटी इज ग्रेटर देन B/6 टेन्सन डेभलप्स है टेन्सन डेभलप हुन्छ त्यो चाहिँ टेन्सन डेभलप हुन नदिनलाई चाहिँ देयरफोर इसेन्ट्रिसिटी मस्ट बी लेस देन B/6 भनेको चाहिँ इसेन्ट्रिसिटी मस्ट बी लेस देन B/6 यो चाहिँ कन्डिसन के हो तपाईँको टेन्सन प्रिभेन्सन अफ टेन्सन है प्रिभेन्सन अफ टेन्सन भयो यो कुराहरूबाट तपाईँको हामीले लगभग पढ्ने यसमा यति नै छ टेन्सनहरू जोगाउनलाई B/6 भन्ने भ्यालु सम्झिनु होला यो हेरौँ अब थोरै यसपछि म बियरिङ क्यापासिटीको कुरा गर्छु है बियरिङ क्यापासिटी हो बियरिङ क्यापासिटी के फर्मुलामा पनि डेफिनेसनहरू छन् त्यो डेफिनेसनहरूको अलिअलि चाहिँ तपाईँको सोधिन्छ के हो भनेर बियरिङ क्यापासिटी भयो अब मैले तपाईँलाई चाहिँ अघि भनिसकेँ बियरिङ क्यापासिटी पनि अब कस्तो खालको फाउन्डेसन भन्ने कुरा हामी स्टडी गर्छौँ स्यालो फाउन्डेसन डिप फाउन्डेसन यस्तो कुराहरू मैले गरिसकेँ तपाईँलाई मैले भनिसकेको छु यो बारेमा अब त्यसपछि
यहाँनिर बेरिङ क्यापासिटीमा चाहिँ तपाईँको हेरौँ बेरिङ क्यापासिटी भनेको चाहिँ के हो पहिला बेरिङ क्यापासिटी भने चाहिँ के हो बुझौँ बेरिङ क्यापासिटी भनेको सोइलले चाहिँ माथिबाट आइरहेको प्रेसर लोड लिन सक्ने क्यापासिटी बियर गर्न सक्ने क्यापासिटीलाई चाहिँ हामीले बेरिङ क्यापासिटी भन्छौँ द लोड क्यारिङ क्यापासिटी अफ द फाउन्डेसन है यसलाई चाहिँ बेरिङ क्यापासिटीको लोड क्यारिङ क्यापासिटी अफ द फाउन्डेसन सोइल लोड क्यारिङ क्यापासिटी है अब यति लोड क्यारिङ क्यापासिटीलाई मात्रै लेख्छु मैले बेरिङ क्यापासिटी भनेको डिटेलमा सबै लेखिनँ लोड क्यारिङ क्यापासिटीलाई चाहिँ हामीले बेरिङ क्यापासिटी भन्छौँ अब तपाईँको यहाँ अब यसमा टर्महरू आउँछ कि अल्टिमेट बेरिङ क्यापासिटी भनेको के हो अल्टिमेट बेरिङ क्यापासिटी भनेको के हो म पहिला सबै नाम लेखौँ है अर्को त्यसपछि नेट अल्टिमेट बेरिङ क्यापासिटी भनेको के हो नेट अल्टिमेट बेरिङ क्यापासिटी भनेको के हो त्यसपछि नेट सेफ बेरिङ क्यापासिटी भनेको चाहिँ फेरि के हो नेट सेफ बेरिङ क्यापासिटी भनेको चाहिँ के हो तपाईँको ग्रस सेफ बेरिङ क्यापासिटी भनेको के हो यो चाहिँ सोच है तपाईँको मैले बुकहरूमा चाहिँ यस्तै डेफिनेसन दिएर चाहिँ कुन हो भनेर चाहिँ सोधेको चाहिँ क्वेसन बनाएको देखाएको छु क्यापासिटी भनेको चाहिँ के हो त्यस पछाडि तपाईँको चाहिँ सेफ सेटलमेन्ट प्रेसर भनेको के हो सेफ सेटलमेन्ट प्रेसर भनेको के हो म सबै भन्छु लास्टमा एलावेबल बेरिङ क्यापासिटी प्रेसर भनेको के हो एलावेबल बेरिङ नै हो है एलावेबल बेरिङ प्रेसर भनेको ल सरस्वती चाहिँ है अब अल्टिमेट बेरिङ क्यापासिटी भनेको चाहिँ यो चाहिँ म्याक्सिमम ग्रस प्रेसर हो क्या म्याक्सिमम ग्रस प्रेसर त टोटल कति आउन सक्छ कि टोटल कति लिन सक्छ त्यसले म्याक्सिमम ग्रस प्रेसर एट द बेस मैले म्याक्सिमम ग्रस प्रेसर भनेपछि म्याक्सिमम ग्रस प्रेसर विच द सोइल क्यान बियर हो है मैले म्याक्सिमम ग्रस प्रेसर लेखेँ भनेको म्याक्सिमम ग्रस प्रेसर तपाईँको चाहिँ के हुनुभयो म्याक्सिमम ग्रस प्रेसर एट द बेस अफ द फाउन्डेसन म्याक्सिमम ग्रस प्रेसर एट द बेस अफ द फाउन्डेसन भइहाल्यो एट विच द सोइल फेल्स इन सियर है at which the soil fails in shear मैले सोइलको डिफिनेसन चाहिँ टोटल नै लेखिदिएँ भनेको म्याक्सिमम ग्रस प्रेसरलाई चाहिँ के भन्नु चाहिँ हाम्रो मेन बुझ्नुपर्ने कुरा टर्म भनेको यसमा म्याक्सिमम ग्रस प्रेसर हो अब नेट अल्टिमेट बेरिङ क्यापासिटी सरी मैले मिस्टेक भने अल्टिमेट बेरिङ क्यापासिटी हामीले भन्ने अब नेट बेरिङ क्यापासिटी है नेट बेरिङ क्यापासिटी भनेर चाहिँ नेट अल्टिमेट होइन यसमा नेट बेरिङ मात्र भनेको यो नेट अल्टिमेट होइन नेट बेरिङ क्यापासिटी मात्र हो नेट बेरिङ क्यापासिटी मात्र हो नेट बेरिङ क्यापासिटी मात्र हो नेट बेरिङ क्यापासिटी भनेको के हो अब तपाईँको चाहिँ हाम्रो चाहिँ द म्याक्सिमम नेट प्रेसर एट विथ द सोइल फेल्स इन सियर तपाईँको हामीले चाहिँ यो म्याक्सिमम नेट प्रेसर भनेर भन्छ म्याक्सिमम नेट प्रेसर म तपाईँलाई बुझाउँछु भनेको के हो म्याक्सिमम नेट प्रेसर एट विच द यो एट विच पछि चाहिँ सबै कुरा एउटा है म्याक्सिमम नेट प्रेसर यो भन्न खोजेको कुरा कस्तो भने जस्तै चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ यो ग्राउन्ड छ ओरिजिनल ग्राउन्ड छ अब तपाईँले चाहिँ फाउन्डेसन चाहिँ कुनै डेप्थमा चाहिँ यहाँनिर यो डेप्थमा त फाउन्डेसन बनाउनु पर्छ भनेपछि तपाईँले पहिला चाहिँ यो माटो तपाईँले खनेर फाल्नुहुन्छ नि है यो माटो खनेर फाल्नुहुन्छ त्यसपछि तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँनिर फाउन्डेसन बनाउनुहुन्छ यसरी चाहिँ फाउन्डेसन बनाउँछ माथिको माटो फालेपछि त्यसलाई चाहिँ फाउन्डेसन बनाउँछ भनेपछि अब यहाँ माथिबाट लोड कति लाग्छ अब माथिबाट लाग्ने लोड चाहिँ माथिबाट लागिरहेको लोड चाहिँ अब मानौँ क्यु अल्टिमेट चाहिँ लागिरहेछ अरे भनौँ टोटल लोड चाहिँ माथिबाट लागिरहेको लोडलाई चाहिँ हामीले क्यु अल्टिमेट मानिरहेछ भनेपछि यो जुन यो क्यु अल्टिमेट माइनस तपाईँको यो गामा डी भनेको त खास हामी यहाँ पहिला फालेको चिज हो नि त तपाईँको नेट लागिरहेको कति हो यो गामा डी भनेको यो क्यु यो सबै पहिलाको पनि ख्याल गरेर राखेकोलाई चाहिँ गामा डी पहिलाको जुन हामीले खनेर फालेको चिजलाई पनि ख्याल गरेर राखेकोलाई चाहिँ हामीले अल्टिमेट बेरिङ क्यापासिटी भन्छौँ त्यही अल्टिमेट बेरिङ क्यापासिटीबाटै यो गामा डी घटाइदियौँ भने यसलाई चाहिँ हामीले नेट बेरिङ क्यापासिटी भन्छौँ यसलाई चाहिँ हामीले चाहिँ सिम्पल यसलाई चाहिँ क्यु यसरी चाहिँ नेट बेरिङ पनि भन्छौँ नेट अल्टिमेट पनि लेखाएको थिएँ मैले अघि दुईटै कुरा एउटै तर चाहिँ सेस नेट बेरिङ भन्न सक्छ नेट अल्टिमेट पनि भन्न सक्छ यसमा चाहिँ सिम्पल के हो मिनिङ क्यु अल्टिमेट माइनस गामा डी भयो
गामा टी भयो सिम्पल हामीले गामा टी घटाइयो भने जुन हामीले खनेर फालेको चिज हो त्यो त हामीले लोड घटाएको हो नि पहिला यो गामा टी भन्ने लोड त्यसले पहिल्यै लिइरहेको थियो कि हामीले थपेको लोड कति हो गामा टी माइनस यति चाहिँ थपेको लोड हो भनेपछि हामीले यति खनियो खनेर चाहिँ कति लोड लगाइयो क्यु अल्टिमेट भन्ने लोड लगाइयो तर हामीले चाहिँ यो खनेर क्यु अल्टिमेट लगाए पनि यो क्यु अल्टिमेट लगाउनुभन्दा पहिला नै गामा टी त्यसले लिइरहेको छ भनेपछि नेट थपेको लोड कति हो क्यु अल्टिमेट माइनस गामा टी भयो अब नेट सेफ बेरिङ क्यापासिटीमा जाउँ त अब नेट सेफ बेरिङ क्यापासिटी भनेको चाहिँ अब हामीले फ्याक्टर अफ सेफ्टी इन्क्लुड गर्छौँ क्या अब यो भनेको चाहिँ तपाईँको चाहिँ नेट सोइल प्रेसर विच क्यान बी सेफली एप्लाइड है नेट सेफ प्रेसर विच क्यान बी सेफली एप्लाइड भनेको तपाईँको चाहिँ ढुक्कसाथ तपाईँको सेफली एप्लाइड गर्न सक्ने सोइल प्रेसरलाई चाहिँ हामीले नेट सेफ बेरिङ प्रेसर भन्छौँ सेफ भने नेट सेफ प्रेसर भन्छ यो भनेको चाहिँ के हो तपाईँको फेरि क्यु नेट अल्टिमेट भन्यो नि क्यु नेट अल्टिमेट बाई फ्याक्टर अफ सेफ्टी हामीले कुनै फ्याक्टर अफ सेफ्टी दियो भने तपाईँको नेट बेरिङ क्यापासिटी हुन्छ नेट सेफ हुन्छ यसलाई चाहिँ भने क्यु नेट या सेफ क्यु नेट सेफ लेख्छु है नेट सेफ भयो हामीले फ्याक्टर अफ सेफ्टी इन्क्लुड गर्यो है अब अर्को ग्रस सेफ बेरिङ क्यापासिटी के हुन्छ भनेपछि यो ग्रस सेफ बेरिङ क्यापासिटीको तपाईँले बुझिसक्नु होला अब ग्रस सेफ बेरिङ क्यापासिटी भनेको चाहिँ अब यो नेट सेफ बेरिङ क्यापासिटीमा चाहिँ जुन हामीले पहिला जुन घटाएको जुन यो गामा टी भन्छ नि अब यसलाई पनि हालिदिन्छ है फेरि यसले ग्रसमा चाहिँ खासमा यो तिम्रो हजुरको चाहिँ सुरुमा ग्रस सेफ बेरिङ क्यापासिटीमा चाहिँ यो गामा टी पनि इन्क्लुड गरिन्छ हामीले अब तपाईँको चाहिँ ओभरबर्डन प्रेसरलाई पनि ख्याल गरेर गरिन्छ यसमा चाहिँ यसले चाहिँ भन्नु चाहिँ डिफिनेसनमा चाहिँ म्याक्सिमम ग्रस प्रेसर विच द सोइल क्यान क्यारी विथआउट फेलर भन्छ म्याक्सिमम ग्रस प्रेसर ग्रस छ भने चाहिँ म्याक्सिमम ग्रस प्रेसर विथ द सोइल क्यान क्यारी विथआउट फेलर फरमा चाहिँ क्यु ग्रस अथवा चाहिँ ग्रस सेफलाई चाहिँ हामीले ग्रस लेख्नु पर्दैन क्यु सेफ मात्र लेख्दा हुन्छ यदि यो यसमा त अभियसली सेफ हुन्छ भन्ने कुरा अब यो चाहिँ क्यु नेट अल्टिमेट हामीले अघि भनेको यही फर्मुला है क्यु नेट अल्टिमेट बाई फ्याक्टर सेफ्टी क्यु नेट अल्टिमेट बाई फ्याक्टर सेफ्टी प्लस अरू के गर्दैन हामी जुन ओभरबर्डन प्रेसर छ गामा डी हो यो ओभरबर्डन प्रेसर गामा डीलाई चाहिँ जोडिन्छ हामीले गामा डी भनेको ओभरबर्डन प्रेसर त्यहाँ पहिलेदेखि लाग्यो पहिले त खासमा सोइललाई फाल्नुभन्दा पहिलेदेखिको प्रेसर जुन छ त्यो चाहिँ हाम्रो त्यसलाई चाहिँ हामीले सिधै खासै के त्यो लगाउनु चाहिँ सेफ नै हुन्छ भन्ने जस्तो कुरा भयो यो ग्रस सेफ भयो है अब हाम्रो चाहिँ के आउँछ भने त्यो ग्रस सेफ बेरिङ क्यापासिटी प्लस सेफ बेरिङ क्यापासिटी हो यो ग्रस सेफ बेरिङ क्यापासिटीलाई चाहिँ तपाईँको सेफ बेरिङ क्यापासिटी मात्र भन्यो भने पनि सिम्पल सेफ बेरिङ क्यापासिटी मात्र भन्यो भने पनि बेरिङ क्यापासिटी मात्र भन्यो भने पनि तपाईँको ग्रस सेफ बेरिङ क्यापासिटी हो भनेर बुझ्नु होला अब तपाईँको चाहिँ हाम्रो यो सबै यो माथि नेट बेरिङ क्यापासिटी नेट के अरे अल्टिमेट बेरिङ क्यापासिटी नेट बेरिङ क्यापासिटी अनि नेट सेफ बेरिङ क्यापासिटी ग्रस सेफ बेरिङ क्यापासिटी यो सबै कुरा भनेको चाहिँ तपाईँको माथिबाट आइरहेको लोडको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन सोइल छ फाउन्डेसनको सोइल त्यो चाहिँ तपाईँको सियरमा फेल हुनसक्ने प्रोबेबिलिटी जस्तो भनौँ सियरमा फेल हुनसक्ने कुराको आधारमा चाहिँ हामीले यो बेरिङ क्यापासिटी गर्छौँ अब सेटलमेन्टको प्रेसर भनेको चाहिँ तपाईँको सियरमा चाहिँ फेल हुँदैन तर चाहिँ माथिबाट आइरहेको लोडले चाहिँ अब त्यो सोइललाई चाहिँ सेटल गराउनु खोज्छ भने यसलाई चाहिँ हामीले सेफ सेटलमेन्ट प्रेसरहरू भन्छौँ त्यो सेफ सेटलमेन्ट प्रेसर भनेको त्यो प्रेसर हो जुन चाहिँ तपाईँको सेटलमेन्ट बिना तपाईँको सेटलमेन्ट धान्न सक्छ सेटलमेन्ट बिना चाहिँ तपाईँको सेफ्टी त्यहाँनिर हामीले त्यो प्रेसर लगाउन सक्छौँ त्यसलाई चाहिँ हामीले सेफ सेटलमेन्ट प्रेसर भन्छौँ हेरौँ यता नेट प्रेसर विथ द सोइल क्यान क्यारी विथआउट एक्सिडिङ द एलावेबल सेटलमेन्ट अब यसलाई चाहिँ हामीले के हो एलावेबल सेटलमेन्ट जस्तै अब यो घरमा चाहिँ मानव 2 मिलिमिटरको सेटलमेन्ट त अलावेबल नै हुनसक्छ अलिकति केही सेटलमेन्ट अलावेबल नै हुनसक्छन् होइन अथवा अलावेबल सेटलमेन्टलाई चाहिँ ननाग्ने गरी चाहिँ लिने प्रेसरलाई चाहिँ हामीले के भन्छौँ सेफ सेटलमेन्ट प्रेसर भन्छौँ लेखेँ मैले नेट प्रेसर विथ द सोइल क्यान क्यारी with the soil can net pressure with the soil can carry safely without exceeding है सेफली यो त यो यतिसम्मको डिफिनेसन त माथि तपाईँको बेरिङ क्यापासिटी यो अल्टिमेट बेरिङ क्यापासिटी सबै भनेको एउटै हो त्यसो भने क्यारी सेफली अब सेफली भएपछि विथआउट एक्सिडिङ द एक्सेसिभ सेटलमेन्ट विथआउट एक्सिडिङ द एक्सेसिभ सेटलमेन्ट एक्सेसिभ सेटलमेन्ट भयो है विथआउट एक्सिडिङ सेटलमेन्टलाई के भन्छौँ सेफ सेटलमेन्ट प्रेसर भन्छौँ सेफ सेटलमेन्ट प्रेसर है सेफ सेटलमेन्ट प्रेसर
अब हाम्रो अन्तिममा आउँछ यो अलाउएबल बेयरिङ प्रेसर है। सुन्नु होला है, यो सबैमा चाहिँ माथि अल्टिमेट नेट ग्रस यस्तो छ, अनि यहाँ सेफ सेटलमेन्ट छ, यो अलाउएबल बेयरिङ प्रेसर छ। अब हामीले अलाउएबल बेयरिङ प्रेसर भनेको हामीले चाहिँ त्यो सोइलमा चाहिँ कति प्रेसर चाहिँ अलाउ गर्ने के, कति चाहिँ त्यसलाई हुन दिने, त्यहाँ कति चाहिँ रहन दिने भन्ने कुरा भयो। यो अलाउएबल बेयरिङ प्रेसरमा चाहिँ हामीले के हुने भयो भने, अलाउएबल बेयरिङ प्रेसरमा चाहिँ हजुरको चाहिँ त्यहाँनिर त्यो सोइल चाहिँ दुई तरिकाले फेल हुन मिल्दो रहेछ। सियरमा फेल हुन मिल्दो रहेछ, सेटलमेन्टमा फेल हुन मिल्दो रहेछ। अलाउएबल बेयरिङ प्रेसर भनेको त्यस्तो बेयरिङ प्रेसर हो जुनको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सोइल चाहिँ सियरमा पनि फेल नहोस्, सेटलमेन्टमा पनि फेल नहोस् भन्छ। यो के हो, यो चाहिँ म्याक्सिमम अलाउएबल नेट बेयरिङ प्रेसर, म्याक्सिमम अलाउएबल, यो चाहिँ म्याक्सिमम अनि कति एलाउ गर्ने है, अलाउएबल म्याक्सिमम अलाउएबल नेट बेयरिङ प्रेसर, बेयरिङ प्रेसर। इम्पोर्टेन्ट कुरा के भयो यहाँनिर, नेट बेयरिङ प्रेसर त भयो। एट विच द सोइल नाइदर फेल्स इन सियर, एट विच सोइल नाइदर फेल्स इन सियर न सेटल। यो मैले नट सेटल भनेको सेटल बियोन्ड द एलाउएबल लिमिट भनेर बुझ्नुपर्छ फेरि पनि है। हो यति कुराहरू चाहिँ तपाईँको चाहिँ कुन भनेको के हो, कुन भनेको के हो भने सबै डेफिनेसन दिएर एकदम धेरै सोधिरहेको हुन्छ। अब यहाँनिर बेयरिङ क्यापेसिटीलाई इफेक्ट गर्ने फ्याक्टर्सहरू के हुन् भनेर पनि तपाईँलाई चाहिँ जस्तै फिजिकल प्रोपर्टिज अफ द सोइलले गर्ने भइहाल्यो, प्रोपर्टी अफ सोइलको प्रोपर्टी कस्तो हो त्यसले डिटर्माइन गर्ने भइहाल्यो। तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको अब यो डेप्थ अफ फुटिङ कस्तो छ, साइज अफ फुटिङ कस्तो छ, त फुटिङको प्रोपर्टीले पनि गर्ने भयो। ग्राउन्ड वाटर टेबलले त अभियसली पनि गर्ने भयो होइन, ग्राउन्ड वाटर टेबलले। अनि इनिसियल स्ट्रेसहरूले तपाईँको बाहिरबाट लगाइरहेको लोडहरूले पनि गर्ने भयो। अब मैले थोरै तपाईँको तर्जाको फर्मुला चाहिँ लेखिदिन्छु। यसमा चाहिँ यहाँभन्दा डिटेलमा चाहिँ तपाईँको यो बेयरिङ क्यापेसिटीमा नभन्दा किन सबै तपाईँको डेप्थ फ्याक्टर, सेफ फ्याक्टर, इन्क्लिनेसन फ्याक्टर सबै फ्याक्टरहरू छ। सबै फ्याक्टरको लागि सबै इम्पेरिकल रिलेसनहरू छ। तपाईँको यो एमसिक्यू लेभलमा चाहिँ त्यो लेभलमा क्वेसन त जस्तो पनि बनाउन मिल्छ, तर त्यसरी चाहिँ यो बनिहाल्छ भने पनि त्यसरी प्र्याक्टिस गर्नु भने तपाईँको योभन्दा अरू चिज पढेर उ गर्नु। तपाईँको यसमा त तपाईँको कति धेरै छ भने तपाईँको हाम्रो यसको इक्जाम नै तपाईँको ओपन बुक इक्जाम हुन्छ। मास्टर्समा हाम्रो सेकेन्ड सेममा हुन्छ सबै पढाइहरू, यो इक्जाम नै ओपन बुक इक्जाम हुन्छ। तपाईँको सबै फर्मुला हेरेर लेख्न मिल्ने इक्जामहरू हुन्छ है। त्यो चाहिँ त्यो फर्मुलाहरू याद गराउने भन्ने कन्सेप्ट हुँदैन, त्यो फर्मुला लक्षित क्वेसन नआउला है। तर्जाको बेयरिङ क्यापेसिटी हो, तर्जाले चाहिँ बेयरिङ क्यापेसिटी दिन्छ, यो चाहिँ अल्टिमेट बेयरिङ क्यापेसिटी दिन्छ है। क्यु अल्टिमेट बेयरिङ क्यापेसिटी दिन्छ। यो क्यु अल्टिमेट बेयरिङ क्यापेसिटी चाहिँ सी मैले लेख्छु सिएनसी प्लस गामा डिएनक्यू प्लस 0.5 गामा बिएन गामा। यो फर्मुला सम्झिनुलाई यति फर्मुला चाहिँ सम्झौँ। यो कोफिसिएन्टहरू छ, यो सी भनेको क्वेसनहरू, गामा भनेको कोफिसिएन्टहरू छ। तर चाहिँ यहाँनिर चाहिँ सिम्पल यति फर्मुला चाहिँ लगभग सम्झौँ। सी भनेको यो कोहेजन हो, गामा भनेको युनिट वेट अफ द सोइल हो है। के हो भने त लेखौँ न, यो भनेको कोहेजन हो, कोहेजन हो। गामा भनेको युनिट वेट अफ सोइल हो, युनिट वेट अफ सोइल है, युनिट वेट अफ सोइल भएर यो बी भनेको आउँछ यहाँ, यो विड्थ अफ फाउन्डेसन हो। बी भनेको चाहिँ विड्थ अफ द फाउन्डेसन भयो, विड्थ अफ फाउन्डेसन। र डी भनेको डेप्थ अफ फाउन्डेसन है, डेप्थ अफ फुटिङ बनाउनु। फुटिङ भनेको चाहिँ अब कति डेप्थमा चाहिँ हामीले फुटिङ बनाएको छौँ त्यो चाहिँ डेप्थ अफ फाउन्डेसन भयो। यो आएको बाँकी तपाईँको एनसी एनक्यू एन गामा, यो एनसी एनक्यू एन गामा भनेको चाहिँ बियरिङ क्यापेसिटी फ्याक्टर्स हुन् है। मैले बिसिएफ लेखेँ, तर्जाको बेयरिङ क्यापेसिटीको फ्याक्टर्सहरू पनि उसले टेबल बनाएर दिएको छ। यिनीहरू यिनीहरूको निकाल्ने फर्मुलाहरू पनि होला, धेरै फर्मुला छ होइन। तर चाहिँ हामीले चाहिँ बेयरिङ क्यापेसिटी फ्याक्टर अहिले चाहिँ त्यो सबै निकालिदिएर जाँदैनौँ हामी होइन। अब यो चाहिँ हाम्रो अल्टिमेट यति हो भने अल्टिमेट हो। के हुन्छ त तपाईँको मैले यति चाहिँ मैले भनिदिन्छु, क्यु नेट अल्टिमेट चाहिँ कति हुन्छ त, नेट अल्टिमेट हामी के भनेको, क्यु नेट अल्टिमेट भनेको क्यु अल्टिमेट माइनस गामा डी भने हो होइन त। क्यु अल्टिमेट माइनस गामा डी भने हो। के भन्यो भने त सिएनसी यो टर्ममा त के समस्या पर्न, प्लस यहाँ गामा डी भन्ने यो टर्ममा यहाँ पनि छ, यहाँ एनक्यू छ भनेपछि तपाईँको यो गामा डी एनक्यू माइनस गामा डी, मैले गामा डी घटाइदिएँ, प्लस 0.5 गामा बी एन गामा भन्नुभयो। अनि सिएनसी प्लस गामा डी एनक्यू माइनस 1 प्लस 0.5 गामा बी एन गामा यसो लेख्छौँ हामीले है।
यो चाहिँ तपाईँ के को लागि हो, नेट अल्टिमेटको लागि हो। म धेरै डिटेलमा गइनँ है। तपाईँको चाहिँ इफेक्ट अफ वाटर टेबलको कारणले गर्दाखेरि पनि तपाईँको वाटर टेबल कहाँनिर छ भन्ने कारणले गर्दा पनि यो चाहिँ यो फ्याक्टर्सहरू चाहिँ कसरी फरक पर्छन् भनेर डिराइभ गरेको छ वाटर टेबल कारणले गर्दाखेरि पनि। यसमा चाहिँ हामी जस्तो खासै के गर्न, अब सेप फ्याक्टरहरूको तपाईँको यो इनकेस यो सर्कुलर फुटिङ भयो भने, अब स्क्वायर फुटिङ भयो भने के हुन्छ भन्ने कुरा मैले स्क्वायर फुटिङहरूको चाहिँ कुरा लेखिदिएँ त नेट अल्टिमेट है। त्यस्तै यहाँनिर यो जुन सिएनसी छ नि, अब यही टर्ममा चाहिँ तपाईँको मैले सर्कुलरको लागि के हुन्छ, सर्कुलरको लागि यो पेन लेखेपछि सर्कुलरलाई चाहिँ यो सिएनसी गरेर हामी 1.3 थप्छौँ है। यो गामा डिएनकोमा के गर्दैनौँ, यो 0.5 उठाउँदा चाहिँ 0.3 नै बनाउँछ हामीले। यहाँ पनि 0.3, यहाँ पनि 1.3 है। यो अगाडि कोफिसियन्ट के यो भएपछि सर्कुलर हुन्छ तपाईँको। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ रेक्टेङ्गल स्क्वायर फुटिङको लागि चाहिँ स्क्वायरको लागि चाहिँ हाम्रो चाहिँ त्यहाँनिर 1.3 अगाडिको 1.3 त 1.3 नै रहन्छ। सर्कुलरको लागि पनि स्क्वायरको लागि पनि 1.3 नै रहन्छ। तर पछि चाहिँ स्क्वायरको लागि चाहिँ 0.4 हुन्छ है। यो भनेको चाहिँ तपाईँको सर्कुलरको लागि रहेछ, सर्कुलरको लागि। यो भनेको स्क्वायरको लागि 0.5 भनेको स्ट्रिपको लागि है, स्ट्रिप फुटिङको लागि हो। अरू चाहिँ स्ट्रिप फुटिङको लागि भयो। अब यहाँ तपाईँको 1.3 मा 1.3 भनेको चाहिँ यहाँ 1 पनि लेख्यौँ भने 1.3 भनेको चाहिँ यो सर्कुलर र स्क्वायरको लागि दुइटैको लागि हुने भयो। र 1 भनेको कति हुने, के को लागि हुने भयो, 1 भनेको लागि फेरि पनि स्ट्रिपको लागि हुने भयो, स्ट्रिपको लागि हुने भयो। यो भयो ल, यति छ। अब डेप्थमा चाहिँ तपाईँको चाहिँ अब यो फुटिङभन्दा धेरै ग्रेड डेप्थमा चाहिँ तपाईँको चाहिँ धेरै तल चाहिँ हाम्रो वाटर टेबल छ भने धेरै फरक पर्दैन। तर फुटिङको वरिपरि वाटर टेबल छ भने हाम्रो फरक पर्छ होइन। अब वाटर टेबलको भेरिएसन पनि हाम्रो यहाँनिर प्लटहरू गर्न पनि सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। अब यो यो बाहेकका तपाईँको हाम्रो यो धर्जाकी बेरिङ क्यापेसिटी बाहेक यो म्युरस बेरिङ क्यापेसिटी थ्योरी पनि छ। तपाईँको ब्रिन्च ह्यान्सन मेथड्सहरू भन्ने पनि छन्। डिफ्रेन्ट कुरा छ। तपाईँको यो सेप फ्याक्टर, इन्क्लिनेसन फ्याक्टर निकाल्ने सबै फर्मुलाहरू छ। यो चाहिँ हामी फर्मुलाहरूमा चाहिँ हामीले यसरी जाँदैनौँ। अब यो चाहिँ यहाँनिर इसेन्ट्रिकली लोडिङ फाउन्डेसनहरूमा चाहिँ कति बेरिङ क्यापेसिटी आउँछ भनेर अघि मैले जुन फर्मुला लेखाएको थिएँ त्यही फर्मुला लाग्छ। भोलि चाहिँ हामी आज चाहिँ क्लास लगभग इनतिर पुगिसक्यौँ। अब सेटलमेन्ट एनालाइसिसहरू भन्ने छ यसपछि। अब यसमा चाहिँ तपाईँको सेटलमेन्ट एनालाइसिस भन्ने छ यसपछि है। बेरिङ क्यापेसिटीमा तपाईँको बेरिङ क्यापेसिटी भनेको एकदम लामो च्याप्टर छ है। तपाईँको मैले चाहिँ तपाईँको तर्जाको बेरिङ क्यापेसिटी, अब यो च्याप्टर कसरी लामो बन्छ भने तपाईँको यो जुन एनसी, एनक्यू, एन गामा यो चिज निकाल्नको लागि चाहिँ तपाईँको धेरै फ्याक्टर्सहरू चाहिन्छ। अब त्यो फ्याक्टर्सहरूकै स्टडीमै लामो जान्छ। तपाईँको यसमा चाहिँ तपाईँको सेप फ्याक्टर, इन्क्लिनेसन फ्याक्टर टन्नै फ्याक्टरहरू आउँछ। त्यस कारणले गर्दा चाहिँ च्याप्टर चाहिँ तपाईँको न्युमेरिकल बेसमा, डिजाइन बेसमा चाहिँ एकदम लामो बन्न जान्छ। तर अहिले चाहिँ हामीलाई चाहिँ सिम्पल बेसिक कुरा बुझौँ र त्यो न्युमेरिकल थ्योरीहरू र न्युमेरिकल र इक्जाममा डेरिभेसनहरू चाहिँ नआउला भन्ने चाहिँ हाम्रो एजम्सन हो। डेरिभेसन आउने कुरो पनि भएन है तपाईँको यसमा। अब सेटलमेन्ट एनालाइसिस भन्ने छ। अब सेटलमेन्ट चाहिँ अब हामीले इमिडिएट सेटलमेन्ट र चाहिँ कन्सोलिडेसन सेटलमेन्ट भनेर दुई तरिकाले चाहिँ सेटलमेन्ट एनालाइसिस गर्छौँ। यो चाहिँ हामीले कन्सोलिडेसनमै लगभग हामीले यो कुरा हामीले गरेको पनि छौँ। तर यसमा पनि फेरि पनि इमिडिएट सेटलमेन्ट र कन्सोलिडेसन सेटलमेन्ट भन्ने कुरा के हो भन्ने कुरा चाहिँ हामी बुझौँला। तर चाहिँ फेरि पनि फर्मुला एकदमै कम्प्लेक्सहरू बन्छन्। यसबाट पनि तपाईँको चाहिँ फर्मुलामा न्युमेरिकल टाइपको क्वेसनहरू चाहिँ नआउला। यसमा मैले हामी तपाईँलाई कन्सल्टेसन पढ्ने बेलामा इमिडिएट सेटलमेन्ट, कन्सल्टेसन सेटलमेन्ट र सेकेन्डरी कन्सल्टेसन सेटलमेन्ट भनेर लगभग सरस्वती भनेको छु। अब त्यो कुरा त्यहाँ नै पनि भनेको छु। लगभग खासमा कुरा त्यही नै हो। अब यसमा चाहिँ तपाईँको फाउन्डेसनमा चाहिँ त्यसपछि पाइल फाउन्डेसनको बारेमा भोलि हामी एकपटक हेर्छौँ। पाइल फाउन्डेसन हेरेपछि त्यसपछि चाहिँ तपाईँको सायद म त्यो क्वेसनहरू बनाउँछु होला। पाइल फाउन्डेसन पछि तपाईँ ग्रुप एक्सन अफ पाइलहरू यताउति जुन चाहिँ सोध्न सक्छ त्यो कुराहरू हेरौँला। त्यसपछि चाहिँ म क्वेसनहरू बुकहरूबाट खोज्छु अनि भोलि अलिकति पाइल फाउन्डेसन र सेटलमेन्ट एनालाइसिस थोरै सकेर चाहिँ वेल फाउन्डेसन कतिको इम्पोर्टेन्ट छ? वेल फाउन्डेसन त्यस्तो धेरै हेरौँला सरस्वतीमा वेल फाउन्डेसनको बारेमा पनि के छ गर्न खोज्ने भनेर। न त त्यस्तो धेरै यो फाउन्डेसनको बारेमा तपाईँको के हो भनेर बुझ्नुपर्छ कि वेल फाउन्डेसन कस्तो ठाउँमा युज हुन्छ, कस्तो ठाउँमा के गर्छ भनेर। पाइल फाउन्डेसन कस्तो ठाउँमा गर्छ, तपाईँको म्याट कस्तो ठाउँमा गर्छ, त्यो चाहिँ अब तपाईँको कन्डिसनहरू चाहिँ बुझ्नुपर्ने हो। तर चाहिँ अब तपाईँको जुन कुरामा गएपछि पनि तपाईँको बुक हेर्नुहोस् होइन, तपाईँ आफै पछि पढ्ने बेला पनि थाहा हुन्छ। यो तपाईँको फाउन्डेसनको तपाईँको जियोटेक नै पढ्नुभयो पछि मास्टर्स गर्दै गर्दा भने जियोटेकमा तपाईँको फाउन्डेसन इन्जिनियरिङ भन्ने सब्जेक्ट ओपन बुक इक्जाम हुन्छ क्या।
तपाईँको सबै तपाईँले बुक तपाईँको भएको जति बुक सबै इक्जाममै लगाएर सबै बुकमा 3टा जति बुक युज गर्न पाइन्छ र सरको नोट पनि युज गर्न पाइन्छ। यो सबै युज गरेर चाहिँ तपाईँको चाहिँ हामीले ओपन